हेलो, इस वीडियो में हमी क्लास 12 इकोनॉमिक्स अंतर्गत वाणिज्य बैंक रेस का कार्य यानी कि कमर्शियल बैंक एंड इट्स फंक्शंस यो टॉपिक में डील करने टॉपिक तपाईलाई एग्जाम में 10 मार्क्स को क्वेश्चन आउन सक्छ र 10 मार्क्स में कसरी आंसर लेख्ने भनेर म त्यो पनि सिकाउँछु है। कति मार्क्स को क्वेश्चन आउँदा कसरी लेख्ने त्यसले तपाई एउटा फ्रेम अथवा तपाई एउटा हिन्ट पाउन सक्नुहुन्छ र हामीलाई वाणिज्य बैंक रेसका कार्यहरू यो टपिक हामीलाई एनबीके एग्जामको लागि मात्रै नभएर पछाडी ब्याचलर्स लेभल मास्टर्स लेभलमा पनि र तपाईँ प्लस टू पछाडि बैंक एन्ड फाइनान्सियल इन्स्टिट्युसन कुनै पनि बैंक तथा वित्तीय संस्था नेपाल राष्ट्र बैंक लगायतको कुनै संस्थाको जागिर खाने सोच्दै हुनुहुन्छ त्यो उद्देश्य राख्नु भएको छ भने पनि यो टपिक एकदमै मेजर इम्पोर्टेन्ट हुन्छ है। त योभन्दा डिपली चाहिन्छ त्यहाँनिर तर बेस यही कुरा हो तपाईँले चाहिँ यहीँबाट चाहिँ जानुपर्ने हुन्छ है। त वाणिज्य बैंक भने के हो, यसका कार्यहरू के के छन् ल हेरौँ है। त हामी वाणिज्य बैंक भने तपाईँ टक्क एउटा फ्रेम गर्नुहोस् नेपाल कृषि विकास बैंक जस्तो म आफै कार्यरत भएको बैंक कृषि विकास बैंक वाणिज्य बैंक हो है। त त्यहाँनिर विकास देख्दा तिमी विकास बैंक भन्ने नसम्झिनु होला, तपाईँको सिलेबसले विकास बैंक फाइनेन्सहरू अरू पढ्नुपर्ने भनेको छैन। तर तपाईँ के सम्झिनुहोस् भन्दा नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत पत्र प्राप्त भन्छ नि कमर्सियल बैंकहरू भने तिनी है। त अब कमर्सियल बैंकले के गर्छन् त जस्तो वाणिज्य बैंक नेपाल के अरे राष्ट्रिय वाणिज्य बैंक नेपाल बैंक लिमिटेड कृषि विकास बैंक तपाईँको नेभिल बैंक ग्लोबल आइएम बैंक प्रगु बैंक कुमारी बैंक मेगा बैंक जति पनि 27 वटा बैंक छन् यिनीहरू वाणिज्य बैंक हुन्छ। वाणिज्य बैंक को तपाईं के गर्छन् त यिनीहरूले काम भन्नुभयो नि मेजरली समझिँदाखेरि दुईटा काम गर्छन् है। त प्राइमेरी र सेकेन्डरी फंक्सन्स हुन्छ। के हुन्छ त प्राइमेरीमा एक ठाउँ जहाँनिर बचत छ नि त्यहाँबाट बचतलाई लिएर सङ्कलन गर्छन् बचत होइन, र जसलाई चाहिएको छ आवश्यक भएको छ त्यसले लगानीको रूपमा के गर्छन् त लोन दिन्छन् लेन्डिङ गर्छन् है। त त्यसलाई हामीले वाणिज्य बैंक भन्यो। त्यो लगायतका पनि अन्य थुप्रै कार्यहरू छन् वाणिज्य बैंकका, त्यसलाई हामी स्टेप वाइज डिस्क्राइब गर्छौँ है। त सब फर्स्टली तपाईँले वाणिज्य बैंक भने के हो भनेर सोद्धाखेरि चाहिँ के लेख्नुहुन्छ त भन्दाखेरि वाणिज्य बैंक भने एउटा यस्तो वित्तीय संस्था हो जसले के गर्छ त बचत भएको ठाउँबाट सर्वसाधारणको बचत भएको ठाउँबाट के गर्छ त निक्षेप सङ्कलन गर्छ र जहाँनिर आवश्यक छ रकम लगानीको रूपमा त्यहाँ के गर्छ कर्जा प्रवाह गर्छ भनेर यसरी लेखिदिन सक्नुहुन्छ है। त नभए तपाईँले यस्तो पनि सिम्पल्ली अर्कै फर्ममा लेख्नुभयो भने पनि बचत भएको वाणिज्य बैङ्क भनेको एउटा त्यस्तो वित्तीय संस्था हो जसले के गर्छ त त्यस्तो वित्तीय संस्था हो जसले बचत भएको स्थानबाट निक्षेप सङ्कलन गर्ने र जहाँ आवश्यक छ त्यहाँ लगानी कर्जाको रूपमा लगानी गर्ने कार्य गर्दछ त्यसलाई हामी वाणिज्य बैङ्क भन्दछौँ है। त वाणिज्य बैङ्कले के गर्छ त निक्षेप स्वीकार गर्ने कर्जा प्रवाह गर्ने मुद्राको विनिमय गर्ने तथा मुद्रालाई एक स्थानबाट अर्को स्थानमा सार्ने कार्यहरू गर्दछ है। त वाणिज्य बैङ्कको प्रमुख उद्देश्य चाहिँ के हुन्छ त नाफा आर्जन गर्नुहुन्छ है। त तपाईँ कमर्सियल ब्याङ्कको लेख्दै हुनुहुन्छ भने कमर्सियल ब्याङ्क सम्बन्धमा पनि तपाईँ कन्फ्युजन छ भने त्यसको छुट्टै भिडियो छ त्यो पनि हेर्न सक्नुहुन्छ है। र कमर्सियल ब्याङ्कमा चाहिँ यसको प्रमुख उद्देश्य भने मौद्रिक तथा बैङ्किङ व्यवस्थापन गर्ने हो भने वाणिज्य ब्याङ्कको चाहिँ प्रमुख उद्देश्य के हो त नाफा आर्जन गर्ने हो है। त यदि हामीलाई लेखिसकेपछि 3 मार्क्सको हुन्छ है। यो तपाईँलाई वाणिज्य ब्याङ्क भनेको के हो यसका कार्यहरू उल्लेख गर्नुहोस् भने पनि 3+7 यस्तो खालको क्वेसन आउँछ। तपाईँले 3 मार्क्समा डेफिनेसन लेख्नुपर्ने हुन्छ, 7 मार्क्समा त्यसको फङ्सन्सहरूलाई हल्का डिस्क्राइब गर्नुपर्ने हुन्छ है। त फङ्सन्स यदि फ्याटर लेखेर छोड्दा मात्रै भएन, हामीले त्यसलाई डिस्क्राइब गर्नु पऱ्यो, मिनिङको डिस्क्रिप्सन अलिक डिस्क्राइब गर्नु पऱ्यो है। त के छन् त यसका फङ्सन्सलाई हेरौँ है। त वाणिज्य ब्याङ्कको 2 कार्य हुन्छन् है, मैले ए र बी भनेर छुट्याएँ। वाणिज्य ब्याङ्कले 2 कार्य गर्दो रहेछ। एमा के गर्दछ प्राइमेरी फङ्सन्स है। त तपाईँ इङ्ग्लिस नेपाली जुनमा प्रिपेयर गर्नुहुन्छ म दुईटालाई सहज हुनेछु नि भनिदिन्छु। प्राइमेरी फङ्सन्समा के गर्छ प्राथमिक कार्य र सहायक कार्य, सेकेन्डरी फङ्सन्स हुन्छ है। प्राथमिक कार्य अर्को हामीले आकस्मिक कार्य पनि भन्न सक्छौँ है, यसलाई आकस्मिक अथवा सहायक कार्य पनि भन्न सक्नुहुन्छ। अब प्राइमेरी फङ्सन्स के हो त वाणिज्य ब्याङ्क, मैले सुरुमा भने तपाईँ ट्याक्क देख्दाखेरि कृषि विकास ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड राष्ट्रिय वाणिज्य ब्याङ्क ट्याक्क अगाडि जानुहुन्छ के देख्नुहुन्छ त्यहाँनिर बट्टाबट्टी पैसा लिएर राखेका छन्, कसैले पैसा उनीहरूले भाउचर भर्दै पैसा लिँदै डिपोजिट गर्दै गरेका छन्, जसलाई आवश्यक छ चेक काट्दै पैसा झिक्दै गरेका छन् मेजरली। दुईवटा त हामीले सम्झिसक्यौँ नि, त्यति दुईवटा मेजरली है। त एउटा के हो त निक्षेप सङ्कलन गर्ने है, एउटा निक्षेप सङ्कलन गर्ने निक्षेप सङ्कलन गर्ने। यसमा त तपाईँलाई कमर्सियल ब्याङ्कलाई सोद्धाखेरि 3+7 सोध्न सक्छ कमर्सियल ब्याङ्क भनेर सोध्यो भने, वाणिज्यमा त 2+8 पनि सोध्न सक्छ किनभने यसको फङ्सन्सहरू अलि लेन्दै हुन्छन् है। त निक्षेप सङ्कलन गर्ने, निक्षेप सङ्कलन पनि कसरी गर्छ त भन्दाखेरि वाणिज्य ब्याङ्कले बचत भएको क्षेत्रबाट विभिन्न खाताहरूको माध्यमबाट विभिन्न भन्दा पनि अब निम्न खाताहरूको माध्यमबाट के गर्छ त निक्षेप सङ्कलन गर्दछ भनेर लेख्न सक्नुहुन्छ। र त्यो विभिन्न खाताहरू के हुन्छन् भन्दा त्यो विभिन्न खाताहरू तपाईँको बचत खाता होला होइन, बचत खाता
अनि त्यस पछाडि होला चल्ती खाता होला अनि अर्को होला मुद्दती खाता होला मुद्दती खाता होला है अनि अर्को तपाईँको कल खाता पनि छ है यो तपाईँले जानिसक्नु भएको छ कि छैन तर प्लस टू पछि त रुपियाँ जानै पर्ने हुन्छ अहिले पनि जानिहाल्नुहोस् तपाईँलाई एकदम राम्रो कल खाता है यदि चार प्रकारका खाता हुन्छन् है त बचत खाताको माध्यमबाट सङ्कलन गर्छ चल्ती खाताको माध्यमबाट मुद्दती खाताबाट कल खाता अब के हुन्छ फेरि खाताको बारेमा पनि तपाईँले जान्नु पऱ्यो यति प्राथमिक कार्य के हो भनेर सोध्यो भने कुनै बेला यसको बारेमा लेख्नुपर्ने हुन्छ अब बचत खाता भने के हो त सर्वसाधारणले दैनिक रूपमा आफू उपभोग भएर बाँकी रहेको पैसालाई के गर्छन् त बचत गर्न चाहन्छन् भने दैनिक मासिक कुनै रूपमा अब बचत गर्छन् नियमित रूपमा जम्मा गर्छन् र के गर्छन् त आवश्यक परेको बेला निश्चित रकम एकैचोटि सबै रकम होइन आवश्यक परेको बेला निश्चित रकम झिक्नको लागि जम्मा गरिने खालको खातालाई हामी बचत खाता भन्छौँ अथवा त्यसलाई बचत तपाईँको निक्षेप भनेर पनि त्यसरी लेख्न सक्नुहुन्छ है अनि चल्ती खाता भने के हो त जतिसुकै रकम प्राय बिजनेस हाउस भनौँ न तपाईँ व्यावसायिक सङ्घ संस्थाहरूले के गर्छन् त भन्दा आफूसँग भएको रकम जम्मा गर्ने र आवश्यक परेको बेला जतिसुकै रकम पनि एकैपट्टि झिक्न मिल्ने खालका खातालाई हामी चल्ती खाता भन्छौँ भने मुद्दती खाता भने आफूसँग भएको निश्चित रकम निश्चित समयावधिको लागि राखिने तपाईँसँग जस्तो मान्यो एक लाख रुपियाँ छ एक वर्षलाई त्यो राख्नुभयो भने बिचमा झिक्न मिल्दिने है मुद्दती खाता भने ब्याज दर चाहिँ अधिक ब्याज हुने चल्ती खातामा ब्याज पाइँदैन है यहाँ भन्नु होला बचत खातामा सामान्य ब्याज पाइन्छ चल्ती खातामा ब्याज पाइँदैन र मुद्दती खातामा के हुन्छ त भन्दाखेरि अधिक ब्याज सबैभन्दा उच्च ब्याज पाइन्छ है मुद्दती खातामा उच्च ब्याज पाउने गरी के गरिन्छ निश्चित समयको लागि राखिन्छ र त्यो बिचमा पैसा चाहियो भने झिक्न मिल्दैन त्यो मुद्दतीको त्यो डिपोजिट जुन छ त्यो झिक्न मिल्दैन बरु के गर्न सकिन्छ त्यही मुद्दतीलाई नै ढितो राखेर अन्य ऋणहरू लिन सकिन्छ है मुद्दतीमा त्यो लेख्न सक्नुहुन्छ भने जस्तो मान्नु म मेरो नाम विनोद हो मैले बचत खाता खोलेँ कृषि विकास ब्याङ्कमा खोल्यो भने मलाई कृषि विकास ब्याङ्कले अराउन्ड 7% मेरो अलि तलब खातामा 7% ब्याज दिन्छ है राम्रो छ ठिक छ अब मेरो म बिएन्डबीको भनेर मैले एउटा कम्पनी खोलेको छु त्यो कम्पनीको मैले कृषि विकास ब्याङ्कमा खाता चल्ती खाता खोल्यो भने मलाई 0% इन्ट्रेस्ट दिन्छ मेरो करोडौँ पैसा हुन्छ ल लेट सपोज मैले त्यहाँनिर लगेर दिँदिनँ त्यत्रो पैसा राख्छु मलाई ब्याजै दिँदैन भने त घाटा भयो नि त त्यो भएर मैले के गर्छु त अब मुद्दतीमा राख्नु भने बिजनेस हो फेरि भोलि बेला कुनै काम पर्ला पैसा झिक्नु पर्ला अप्ठ्यारो हुन्छ मुद्दतीमा राख्ने कुरो भएन होइन अब मेरो फर्म छ भने त मैले बचत खाता खोल्न मिलेन है कम्पनीहरूले बचत खाता खोल्न पाइँदैन है व्यक्तिले मात्रै हो भने मैले कल खाता नयाँ विकल्प यी दुईवटा चल्ती र मुद्दती खातालाई मिलाएर कल खाता बनाएको छ यसको पैसा एकैचोटि जति भन्यो त्यति पनि झिक्न मिल्छ कल खातामा र ब्याज दर पनि पाइन्छ यसको ब्याज दर चाहिँ एकदम थोरै हुन्छ है तपाईँको ल 3% मान्नुहोस् है लेट समथिङ है सपोज त्यति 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 ब्याज दर पाइन्छ तर चल्ती खातामा ब्याजै नपाउनु भन्दा त यो धेरै ब्याज पाइयो नि हो यसरी निक्षेप सङ्कलन गर्छ निक्षेप सङ्कलन अन्तर्गत यी चार प्रकारका खाता हुन्छन् है तपाईँले चल्ती बचत र मुद्दती मात्रै लेख्दा पनि तपाईँलाई भोग है अहिलेको अगाडि चाहिँ तर कम्प्लिट हुनलाई तपाईँले यो चारवटा कुरा लेख्नुपर्छ होइन र अब हाम्रो सेकेन्ड दुई नम्बरको कार्य चाहिँ के छ त भन्दा यो निक्षेप जम्मा गर्यो मान्छे आयो करोडौँ पैसा लिएर राखे यति मात्रै हो त ब्याङ्कले फेरि तिनीहरूलाई ब्याज कहाँबाट दिने त भन्दा त्यो पैसालाई कर्जा आवश्यक छ पैसा लगानी गर्नु भनिन्छ त्यहाँ कर्जा प्रवाह गर्छ है त क्रेडिट फ्लो गर्छ है कर्जा प्रवाह गर्दछ है त कर्जा प्रवाह कसलाई गर्छ जहाँनिर आवश्यक छ त्यहाँनिर कर्जा प्रवाह गर्छ अथवा तपाईँले यसलाई के लेख्न सक्नुहुन्छ ऋण उपलब्ध गराउने भनेर पनि लेख्न सक्नुहुन्छ है त कसलाई त भन्दा जसलाई आवश्यक छ जसले लगानी गर्न चाहन्छ जसले नयाँ बिजनेस स्थापना गर्न चाहन्छ त्यसलाई कर्जा प्रवाह गर्छ है त कसले गर्छ त वाणिज्य ब्याङ्कले गर्छ है र जस्तो अर्को तपाईँले भन्नु भने साग सिर्जना यो पनि कर्जा प्रवाह अन्तर्गतकै कार्य हो है हुन चाहिँ साग सिर्जना गर्नु साग सिर्जना तपाईँ यहाँनिर झुकिनु भएन साग नियन्त्रण भने चाहिँ केन्द्रीय ब्याङ्कमा हो भने साग सिर्जना चाहिँ वाणिज्य ब्याङ्क हो है त केन्द्रीय ब्याङ्कले कसरी नियन्त्रण गर्छ त्यो तपाईँले केन्द्रीय ब्याङ्कै भिडियो छुट्टै छ त्यहाँनिर पनि जान सक्नुहुन्छ होइन यहाँ पनि म इन्सर्टमा भनिदिन्छु र यो साग सिर्जना चाहिँ कसरी गर्छ त भन्दा लेट सपोज हाम्रो एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क एडिबिएल है यो एडिबिएलले ल मान्नुहोस् एक खर्ब पैसा जम्मा गर्यो खर्ब है त एक खर्ब विभिन्न शीर्षकका खाता चार प्रकारका खाता थिए है विभिन्न शीर्षकका खातामा विभिन्न मान्छे संस्था विदेशी निकायबाट पैसा जम्मा गर्यो एक खर्ब अब मान्छे ऋण लिन आए भने मैले के गर्छु त ऋण लिन आयो र मान्नु तपाईँ आउनुभयो होला तपाईँ लेट सपोज ए नामको मान्छे ऋण लिन आयो भने खाता खोल्छ होइन अब यसले एक खर्बै लग्यो लेट सपोज होइन यो एक खर्बै पैसा लग्यो भने मैले उसलाई नगद ऋण दिँदैन के गर्छु त यो डिपोजिट अकाउन्टबाट पैसा झिकेर
त्यसको खातामा राखिदिन्छु क्या, मसँग 1 अर्ब त अहिले बचत छ होइन, ल लेट सपोज यो 1 अर्ब लिन आएको थिएन, यति धेरै त कसले लैजान्छ होइन, ल मान्ने 1 करोड मात्रै, 1 करोड मात्रै ऋण लिन आएको थियो भने अब यो के गर्छु त म 1 अर्ब त यहाँ छ होइन, यो पैसालाई अर्को खातामा राखिदिन्छु यहाँ यसको नाममा, यसले 1 करोड झिक्न मिल्ने गरी डिपोजिट हालिदिन्छु है। अब हाम्रो ब्याङ्कमा के हुन्छ त भन्दा डिपोजिट बढेको देखिन्छ क्या, डिपोजिट ट्याक्कै डिपोजिटभन्दा बढ्ला होइन, तपाईँको हाम्रो क्यापासिटी बढेको देखिन्छ, 1 अर्बमा 1 करोड थप्यो अझ हामीले धेरै के गर्न सकिन्छ, आफ्नो जम्मा गरेको पैसाभन्दा धेरै पैसा के भयो त लेन्डिङ गर्न सक्नुभयो क्या, यसलाई 1 करोड गऱ्यो, अर्कोले 1 करोड 1 करोड धेरैजनालाई गर्दै गयो, यो पैसाको लागि नगद दिनुको सट्टा उसको खातामा राखेपछि के भयो त भन्दा अझ धेरै निश्चय भएको जस्तो देखियो, त्यसलाई हामीले साग सिर्जना भन्छौँ है। यो साग सिर्जना अलिक इम्पोर्टेन्ट छ बुझ्नु भयो, म 1 शब्दमा अझै भन्छु सर्ट बुझ्नु होला। ब्याङ्कले के गर्छ त भन्दा आफ्नो ग्राहकको जुन जम्मा भएको पैसा छ त्यो पैसा चाहिँ के गर्छ, ऋण लिन आउने मान्छेलाई सिधै नगद दिँदैन, 10 लाख रुपियाँ ऋण ल्यायो भने 10 लाख भन्यो टक्कैले पैसा दियो त्यस्तो होइन, के गर्छ उसको खाता खोलिदिन्छ होइन, उसको खातामा लिमिट बनाइदिन्छ क्या, 10 लाखसम्मको पैसा थपिदिन्छ क्या। हो त्यसरी ब्याङ्कले 10 लाख राखिदिएपछि के भयो त डिपोजिट पहिले जुन छ त्यो लेभल बढेको देखियो नि त, हो त्यसलाई भन्छन् साग सिर्जना है। ब्याङ्कले कर्जा बढो प्रवाह गर्नुलाई नै हामीले साग सिर्जना भनेर रूपमा लिन सक्छौँ है, कर्जा फ्लो लेन्डिङ जुन लेभल बढाइरहेको छ त्यसलाई हामीले साग सिर्जना भन्छौँ। र यसरी साग सिर्जना अत्याधिक गर्दै गर्दै गयो भने के हुन्छ त ब्याङ्कलाई त नाफा हुन्छ राम्रो छ ठिक छ, तर इकोनोमीमा चाहिँ के हुनसक्छ इन्फ्लेसन अत्याधिक हुनसक्छ होइन, मान्छेसँग धेरै पैसा भयो भने के गर्छ भन्दा वस्तु तथा सेवाहरूको मूल्य घट्नसक्छ है, के अरे वस्तु तथा सेवाको मूल्य बढ्न सक्छ, पैसाको मूल्य घट्न सक्छ अनि इन्फ्लेसन हुनसक्छ है, त्यो कुरा ध्यान दिनुपर्छ है। हामीले कमर्सियल ब्याङ्कको प्राइमेरी फङ्सन चाहिँ यति चिन्ता मात्रै हुन् है, यति देख्नु पनि पुग्छ। र हाम्रो सेकेन्डरी फङ्सन छ त आकस्मिक कार्यमा चाहिँ के हुनसक्छ, तपाईँको घरमा सुन छ होइन, ल मान्नुहोस् 10 तोला सुन छ, अब कहाँ राख्ने त है, अब कता कता गइन्छ, कहिले पढ्ने बुद्धिले कहाँ गइन्छ, कहिले बाबा मामाबाट जानुहुन्छ, घरमा राख्दा डर भयो नि त, टक्क पैसा तपाईँ के गर्नु त सुन लिएर आउनुहोस् कृषि विकास ब्याङ्कमा, हामी टक्क गरेर तपाईँको लकर खोलेर राखिदिन्छौँ है, त्यसलाई लकर सुविधा, लकर सुविधा होइन, ल कति राम्रो नि त लकर भनेपछि के गर्छ ब्याङ्कले टक्क बाख तपाईँको एउटा छुट्टै दराज हुन्छ, दराजको एउटा साँचो तपाईँसँग हुन्छ, एउटा साँचो चाहिँ ब्याङ्कको म्यानेजरसँग हुन्छ, अनि दुवैजना भएपछि मात्रै त्यो सामान झिक्न मिल्यो, एकजनाले मात्रै त्यो फ्रड गरे जस्तो लेख्छ अब म्यानेजरले के रहेछ सामान भनेर हेरिदिनु खोज्यो भने खोल्यो भने पाइन्छ त पाइँदैन है, त दुईजनाकै साँचो हालेपछि त्यो लगर हुन्छ, लगर सुविधा भने ग्राहकसँग भएका अत्यावश्यक सामानहरू अति महँगा सामानहरू के गरिदिनु सक्छ सुरक्षित राखिदिनु सक्छ, त्यसलाई हामीले लगर सुविधा भन्छौँ है। लगर त ठिक छ तपाईँ सुन त राख्नु, अनि अब के गर्न चाहनुहुन्छ त भन्दा तपाईँ घुम्न जान चाहनुहुन्छ, अब मानौ तपाईँ युके जान चाहनुहुन्छ है, ल सपोज अब युके जाँदा फेरि पैसा छ तपाईँसँग कृषि विकाससँग चेक काटेर पैसा झिकेर 10 लाख 15 लाख रुपियाँ लगेर जाने हो त, होइन हामी एउटा चेक दिन्छौँ है, त्यसलाई हामी यात्रु चेक भन्छौँ है, ट्राभलर चेक, यात्रु चेक लैजानुहोस् उहीँ गएर टक्क चेक काटेर उतै जहाँ युकेमा जानु दिनु हुन्छ तिमीबाट पैसा झिक्न पाउनुहुन्छ है, यो ट्राभलर चेक है त, जस्तो विदेशीहरू नेपाल आयो भने त्यो डलर एक झोला बोकेर आउने हो त, होइन नि तिनीहरू ट्राभलर चेक लिएर आउँछन् है, त्यो ट्राभलर चेक पनि के गर्छ कमर्सियल ब्याङ्कले प्रोभाइड गर्छ, अहिले त अझ हाम्रो ब्याङ्कले त कृषि विकास ब्याङ्कले त डलर कार्ड प्रोभाइड गर्छ, यो ट्राभलर चेकलाई हामीले रिप्लेस गर्दैछौँ क्या डलर कार्डले, कसरी त भन्दा हामीले चेक बोक्नु परेन, कार्ड डलरको कार्ड हुन्छ हामीसँग, त्यो कार्ड सट्टै एटिएममा हालेपछि नेपाल इन्डिया भुटान लगायतका थुप्रो देशबाट के गर्न सकिन्छ अहिले हामीले के गर्न सक्छौँ पैसा झिक्न सक्छौँ है, त्यो ब्याङ्कको एटिएमबाट भन्ने बुझ्नु है, यात्रु चेकलाई हामीले कार्डबाट प्रिपेड कार्ड अथवा हामीले डलर कार्ड भन्छौँ अहिले होइन, अब कृषि विकास ब्याङ्कले जस डलर कार्ड दिँदैछ, त्यो डलर कार्ड चाहिँ के गर्यो त यात्रु चेकको पनि काम गर्यो, तपाईँले जस हिन्ट चाहिँ यात्रु चेककै कुरा लेख्नु भयो नि एकदम बुझिन्छ, के हो त एक ठाउँबाट अर्को ठाउँ जानु पऱ्यो पैसा बोकेर लैजानु सम्भव छैन, के गर्ने त भन्दा यात्रु चेक बनाएर लैजाने सिम्पल होइन, त्यति कुरा लेख्नु भयो भने हामीले ट्राभलर चेकको कुरा पनि बुझ्छ। अब जस्तो मान्नुहोस् तपाईँ इन्डियाबाट सामान ल्याउँदै हुनुहुन्छ भने अब इन्डियाको मान्छेलाई फोन गर्नुहुन्छ मलाई 1 करोडको यो पर्ने रहेछ त्यो सामान यदि पठाइदिनुहोस् म तपाईँलाई पैसा पठाइदिन्छु भन्नुभयो भने तपाईँले उसले सामान पठाउँछ फ्याट नेपाल टु नेपाल भयो त पैसा मोबाइल ब्याङ्किङबाट उबाट फ्याटर पठाइदिनुहुन्थ्यो थोरै पैसा भयो करोडौँ पैसा हुन्छ होइन, अनि उसले फेरि सामान ढाँटेर पठाइदिएला नराम्रो सामान पठाइदिएला त्यति बेला के गर्नु त हो त्यस्तो बेला ब्याङ्कले के गरिदिन्छ त एउटा लेटर अफ क्रेडिट प्रतिपत्र भनिन्छ
यो प्रतीक पत्रमा चारजना मान्छे मिल्छ, चारवटा मिल्छन् है, तपाईँ मिल्नुहुन्छ एउटा, एउटा हामी ब्याङ्कको रूपमा जस्तो मान्यो कृषि विकास ब्याङ्कसँग मिल्नु भने त्यो तपाईँ हुनुहुन्छ एउटा, कृषि विकास ब्याङ्क हो उता भारतको सामान बेच्ने मान्छे एउटा हो, अनि त्यो के गर्दा त्यो भारतको जुन ब्याङ्क छ उताबाट पैसा पठाइदिने के अरे पैसा प्राप्त गर्ने त्यो चारजना मिलेर प्रतीक पत्र बनाउँछौँ है। त्यो अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग गरिन्छ है। अन्तर्राष्ट्रिय व्यापार सुरक्षित गर्नलाई कमर्सियल ब्याङ्कले ग्राहकलाई के गर्छन् त प्रतीक पत्रको सुविधा समेत उपलब्ध गराउँछन् है। अनि तपाईँ विदेशबाट आउनुभयो लगभग अलिकति पैसा लिएर आउनुभएको छ, अब के गर्ने त त्यो पैसा फाल्नै भएन नि, यात्रु चेक बनाउनु पर्ने थियो, बनाइएन, उताबाट आउँदाखेरि पैसा लिएर आयो, लिने मिल्ने जति डलर ल्याएको छ तपाईँले कहीँ रोकटोक छैन, $1,000 जति लिनु भएर अब के गर्ने त भन्दा त्यो पनि कुनै कमर्सियल ब्याङ्कबाट दिनुभयो भने के गर्छ त यसले साटेर नेपाली पैसा दिन्छ है। विदेशी विनिमय विनिमय कारोबार लेख्न सक्नुहुन्छ होइन, विदेशी विनिमय। अब तपाईँ सेन्ट्रल ब्याङ्कको पढ्दाखेरि के गर्नुहुन्थ्यो, विदेशी विनिमय नियन्त्रण भनेर लेख्नुहुन्थ्यो है, यहाँ विदेशी विनिमय कारोबार भनेर लेख्नुहुन्छ। विदेशी मुद्रा ल्याउनुभयो भने स्वदेशी मुद्रा साटेर दिन्छ, अथवा तपाईँ विदेश जाँदै हुनुहुन्छ भने स्वदेशी मुद्रा दिनुभयो भने तपाईँलाई जस्तो अस्ट्रेलिया जाँदै हुनुहुन्छ भने तपाईँलाई $1,500 दिन मिल्थ्यो होइन, अब $1,500 दिनलाई तपाईँले कति पैसा जम्मा गर्नुपर्ने हो, ब्याङ्कमा गएर जम्मा गर्नुहुन्छ, त्यो ब्याङ्कले तपाईँलाई $1,500 तपाईँको के अरे US डलर अथवा तपाईँले AUD चाहनुहुन्छ भने AUD ठ्याक्क $1,500 दिन्छ होइन। त्यसरी हामीले के गर्न सक्छौँ त भन्दा त्यसको चाँडो अर्को पनि लेख्न सकिन्छ। अन्त तपाईँ के गर्छ, वाणिज्य ब्याङ्कले जस्तो कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क त यसमा पर्दैन, तर पनि त्यसले काम चाहिँ गर्छ, अनि नेपाल ब्याङ्क लिमिटेड लगायतका यस्तो ब्याङ्कको वेबसाइटहरू हेर्नुभयो भने त्यहाँनिर भेरियस डाटाहरू उपलब्ध छन् क्या, तपाईँ त्यो डाटाहरू पढ्न सक्नुहुन्छ। एनुअली बुकलेटहरू पम्पलेटहरू बुक्सहरू निकाल्छ ब्याङ्कले, यतिकै दिएका पनि कसरी भनेर हाम्रो ग्राहकहरू सरकारहरूलाई जो छन् उनीहरूलाई दिएको हुन्छ है। के हुन्छ त भन्दा तथ्याङ्कहरू सङ्कलन गर्छ, तथ्याङ्कहरू सङ्कलन गर्छ, सङ्कलन त गऱ्यो तपाईँलाई थाहा भएन कसरी गर्छ गर्दै, तर सङ्कलन गरिसकेपछि त्यसलाई प्रकाशन गर्छ क्या, वेबसाइटहरूमा राख्छ, बुकहरू निकाल्छ, प्रकाशन गर्छ है। के गर्छ ब्याङ्कले विभिन्न समयमा के गर्छ त भन्दा अर्थतन्त्रका विभिन्न सूचक सम्बन्धमा तथ्याङ्कहरू सङ्कलन गर्छ, त्यसलाई प्रकाशन गर्छ भनेर यति टपिकहरू लेख्नुभयो भने कमर्सियल ब्याङ्कको फङ्सन्स यानि कि वाणिज्य ब्याङ्कको कार्यहरू तपाईँले कम्प्लिट जति मार्क्स भयो त्यति फुल मार्क्स लिन सक्नुहुन्छ है। तर डिस्क्राइब गर्दा पनि त्यही हुन्छ, टक्क डिस्क्राइब गर्नु पऱ्यो। थ्याङ्क यू, गुड लक।